हुन्छ सम्पूर्ण प्रभुका जनहरूमा जयमसी एकदमै अगाएको जयमसी कोही भोको हुनुहुन्छ सबै अगाउनु भएछ कृष्णा मेटिएको छ पानी पिउनु भएछ पानी पिएन भने चाहिँ के हुन्छ शरीरमा के हुन्छ अरे पानीको भाग चाहिँ कम कम भएर गयो भने डिहाइड्रेट कि के हुन्छ भनेर सुने त्यो हो त्यो हुँदाखेरि के हुन्छ चक्कर आउने समस्याहरू हुन्छ है परमेश्वरलाई महिमा भएको होस् आज हामी लगभग तेस्रो दिनमा छौँ सुरुको दिनदेखि आज हामी तेस्रो दिनमा छौँ अनि यो सेकेन्ड लास्ट डे भोलि अनि लास्ट डे हुन्छ टुरानस स्कुलको परमप्रभुले सुरुको दिनदेखि यहाँसम्म तपाईँहरूलाई डोराउनु भएको कुरामा के तपाईँहरूलाई शत प्रतिशत विश्वास छ कि कसैले डोराएर ल्याएको हो तपाईँलाई यहाँ जबरजस्ती हजुर फलानाले जाउँ कि जाउँ भनेर आएकाहरूले चाहिँ हात उठाउनुहोस् त जानै पर्छ भनेर कोही हुनुहुन्न अच्छा फलानाले सूचना गरेपछि चाहिँ मलाई टुरानस स्कुल जान मन लाग्यो बुझ्न मन लाग्यो भनेर हात उठाउनुहोस् त सूचना प्राप्त गरेपछि आधा त उठाएकै छैन होइन कि के हो आधा चाहिँ <laughs> जबरजस्ती जस्तो लाग्यो अहिले चाहिँ हो हाम्रो यही त छ होइन आधा चाहिँ के हो जबरजस्ती तानेर ल्याएको हो अगुवाहरूले <laughs> पास्टरहरू मात्रै हात उठाउनुहोस् त पास्टर जसले पास्टरको नेतृत्व गरिरहनु भएको छ हामी सिनियर एल्डर या एल्डर पनि भन्छौँ है उहाँहरूले नै हात उठाउनुहोस् है है यो चाहिँ विशेष गरेर हेब्रोन र न्यु लाइफमा चाहिँ हामीले एल्डर्स भन्छौँ त्यो कारणले अब लिडर्स पास्टरहरू उठाइरहनुहोस् न तल झार्नु भनेको छुइनँ क्या स्थिर हुनु हुनुपऱ्यो क्या पास्टरहरू <laughs> अब लिडर्स पास्टरका पास्टरलाई सहायता गर्ने लिडर्स को लिडर्स स पास्टर ल ठिक छ उठाइ खै त ल होइन कि के हो तपाईँहरू हो थाहा पाउँछ भने यसो गरेको के हो अनि अब जवान लिडरहरूले पनि हात उठाउनुहोस् आमा दिदीबहिनी बहिनी लिडर्सहरूले पनि हात उठाउनुहोस् त ल भाइ ल राखिदिनु छ कति उठाउनु लागेको भनेर है अनि जो लिडरमा हुनुहुन्न अहिले होइन केही पनि लिडर गर्नु भएको छैन तर पनि होइन म टुरोनास स्कुल जान्छु र मेरो निम्ति परमेश्वरले के राख्नु भएको छ र के बोल्नु होइन मसँग के बोल्नुहुन्छ र म अनि सिक्न जान्छु भनेर आउनेहरूले चाहिँ हात उठाउनुहोस् त ल प्रभुले तपाईँहरूलाई आशिष दिउन् भविष्यको लिडरहरू तपाईँहरू आमेन लिडरलाई पछाउने चाहिँ लिडरै हुन्छ क्या मोसालाई पछा कसले पछायो हेउसु होइन हेसुले पछाएको कारण के भयो त पछि ऊ गएर इजरायलको मोसा पछि चाहिँ <laughs> को भयो इजरायलको लिडर भयो त्योभन्दा बिचमा दु दुविधा पार्नेहरू धेरै जन्मिएको थिए तर परमेश्वरले प्रहार गरेर मारिदिनु भयो तर वास्तवमा लिडर चाहिँ यौसु थियो अनि परमेश्वले यौसुलाई चुन्नु भयो हामिन yes. तपाईँहरू चाहिँ यसु हो तपाईँहरू चाहिँ यसु हो छैन हामी पनि छैन हलेलु यहाँ पनि छैन कुन कुराले तपाईँलाई इन्करेज गर्छ मासु भातले मात्रै हो परमेश्वको वचनले भन्छ होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हटिउनु मूर्ति पूजा गर्नु जस्तै खराब हो तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पदेखि त्याग्नु भएको छ भनेर चाहिँ यहाँ सामुएल अगमबक्ताले चाहिँ साहुल राजालाई भन्दछ यहाँ भन्नुको तात्पर्य के हो भन्दाखेरि बलिदान भनेको नै पशु हो र पशुको मासु हो अनि मासु भनेपछि हामीलाई मिठो लाग्छ है तितो लाग्छ कि मिठो लाग्छ मिठो लाग्छ नि होइन अनि त्यो पाउँदा मात्रै हले लु होइन क्या तर वचन पाउँदा पनि र अनि आज्ञा पालन गर्दा पनि यो मेरो लागि हो भन्नु सक्नु पर्यो यो मेरो लागि हो भन्नु पर्यो त यदि हामीले परमेश्वरलाई स्वीकार गर्नु सक्दैनौँ भने परमेश्वरको राज्यलाई कसरी हामीले नेतृत्व गर्न सक्छौँ किनभने परमेश्वरको राज्य नेतृत्व गर्नको लागि हाम्रो बुद्धि र बलले हुँदैन हाम्रो सिस्टमले हुँदैन धेरै चाहिँ हामीले राम्रा फुलबुट्टा भएको योजनाहरू बनाउँछौँ होइन चा। इजरायलीहरूले चाहिँ फुलबुट्टाको घर बनाएर बस्न थाले हामी अहिले त्यसो गर्दैनौँ हाम्रो पैसा पनि छैन हामीसँग सिधै भन्नुपर्दा होइन उनीहरूसँग महल बनाउने पैसा जस्तो मल बनाउने पैसा त्यो हामीसँग छैन तर हामी चाहिँ फुलबुट्टा योजनाहरू बनाइरहेका हुन्छौँ अनि त्यस कारणले गर्दाखेरि फुलबोटा बनाउने योजना होइन हाम्रो तर परमप्रभुको योजना तपाईँको जीवनमा के छ के बोल्दै हुनुहुन्छ वचनले तपाईँलाई काम होइन हृदयमा के गर्यो टच गर्यो अरू पनि भन्नुहोस् न अरू शब्दहरू हजुर परम प्रभुको बच्चनले जहाँ तपाईँलाई कडाप समात्यो भन्छु म चाहिँ समात्यो छोएको त यति मात्रै हो नि त तर समातेको चाहिँ के हो त नजानको लागि हो आमेन त्यो अभिषेक भयो होइन निस्किएर नजानको लागि चाहिँ समातिएको समातेपछि मान्छेले फुस्काएर लानु सक्छ यति मात्रै गरेको छोएको जस्तै मात्रै गऱ्यो भने अर्को मान्छेले लिएर जान्छ जब तपाईँ टुरानस स्कुलमा आउनुभयो नि कति चाहिँ तपाईँलाई होइन परमेश्वरले समात्नु भयो र तपाईँले चाहिँ परमेश्वरको हातलाई भयो यो चाहिँ महत्त्वपूर्ण हो वचनहरू धेरै बाँडेको छ केही त्यस्तो हामीसँग छैन केही छैन होइन आएका छौँ सेमिनारमा बसेका छौँ होइन हलेलुया भन्नु सकेका छौँ आमेन <laughs> केही नजाने पनि हामी हलेलुया त भन्नु जान्दछौँ तर यहाँसम्म आउँदाखेरि तपाईँले अनुसार होइन एपोस्टोलिक एन्ड प्रोफेटिक कुराहरू सिक्दै हुनुहुन्छ हामी <laughs> यो दुइटा कुरा चाहिँ नबिर्सिनुहोस् टुरानस स्कुलले यो दुइटा कुरा तपाईँलाई दिँदैछ सित्तैमा गिफ्ट गर्दैछ हामी सित्तैमा तपाईँलाई दिइरहेको छ परमेश्वरले हरेक उहाँको जनहरू मार्फत बोलिरहनु भएको छ अनि त्यो कुरालाई चाहिँ कति क्याच चा। छ भन्ने रेखदेख गर्ने चाहिँ हाम्रो पनि जिम्मेवारी भएको कारणले गर्दाखेरि तपाईँको नोटमा कति लेख्नु छ भनेको के कति लेख्नु छ हजुर सिद्धि नोट, को नोट सिद्धिएन अर्को कपी दिन्छौ नि कति पेज सिद्धियो? हजुर अब कतिवटा बाँकी छ ल कतिको त दुइटा मात्रै बाँकी छ भन्दै थियो त दुइटा कि तिनवटा हो कि यो कानले अलिक सुनेन हो ए लेखिएको सरी माफ गर्नु होला जे बाबा पाँचवटा सिद्धियो हालो पाँ पाँ लु अहिले यहाँ फाइभकै कुरा भइरहेको थियो पाँचवटा चाहिँ सिद्धि छ त्यो पाँचवटाले तपाईँको आत्मिक जीवनमा चाहिँ तपाईँको आत्मिक जीवनमा चाहिँ त्यसले ठुलो तपाईँलाई सहायता मद्दत र तपाईँलाई उद्धार गर्नेछ आइमिन हालो लुया हामी छोटो प्रार्थना गरौँ र अनि आजको सेसनलाई सुरु गर्नेछौँ प्रवेशु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र विशेष गरेर तपाईँ स्वयं प्रकट हुनुहोस् म आफैलाई तपाईँको वेदीमा ल्याउँदछु र परमप्रभु म त तपाईँको एउटा साधन मात्र हुँ र तपाईँ ओर्लिनुहोस् तपाईँ यस्वश्यक स्वयं बोल्नुहोस् र पवित्र आत्मा आवाजहरू दिनुहोस् सुन्ने त्यो हृदयहरू त्यो मनहरू दिनुहोस् भर्खरै हामीले खाना खाएका छौँ यदि त्यो खानाको कारणले हाम्रो शरीरसँग फाइट गरेर हामीलाई थिद्दैछ भने हामीमाथि त्यसले विजय ल्याउनको लागि निन्द्रको योजना बनाउँदैछ भने म नासरत यस्वा मस्यको नमा खारेज गर्दछु यस घडी खारेज गर्दछु र नि प्रभु हामी सुनाउने सुन्नेहरू सबैलाई अनुग्रह गर्नुहोस् यस्वा मस्यकको नाउँमा अनि हुन्छ यहाँ मेरो ऊ छैन होला जोइन गराइदिनु जीवन भाइ गर्नुहोस् त

तपाईँले यहाँ देखिरहनु भएको छ पोइन्टर छैन है हामीसँग हेड सिट टु द चर्च मण्डलीको प्रमुख अथवा हेड भनेर यहाँ मैले बनाएको छु आज विश्व मण्डलीमा विश्व मण्डलीकै कुराहरू प्राय हामी गर्छौँ एसआरआसले होइन विश्वमण्डलीमा अहिले प्रेजेन्ट होइन तत्काल वर्तमान चाहिँ चलिरहेको चाहिँ हेडसिपकै कुरा मण्डलीको हेडको प्रमुखको हो भन्ने बारेमा धेरै चर्चा चल, चल्ने गर्दछ अनि मिनिस्ट्रीको प्रेसिडेन्टको होइन मिनिस्ट्रीको अध्यक्षको हो यो चर्चको सिनियर पास्टरको हो भन्ने यो जति पनि अहिले शब्दहरूले म मा शब्दमा मात्रै चाहिँ अहिले भन्न चाह रुचाएँ यो शब्दहरूले चाहिँ आज मण्डलीको हृदयमा चाहिँ स्थान ओगट्न सफल भइरहेको छ मण्डलीको हृदयमा चाहिँ यी शब्दहरूले चाहिँ स्थान लिइरहेको छ अहिले अनि धेरैजना धेरैजना मानिसहरूले चाहिँ आज परमेश धेरैजना मानिसहरू चाहिँ परमेश्वरको नजिकतामा परमेश्वरको वेदीको अघि जानबाट चुकिरहेको अवस्थाहरू छ आज विश्व मण्डली इतिहासमा होइन यहाँ तपाईँहरूले छ वर्तमान विश्वमण्डलीहरूमा मण्डलीको शिर वा प्रमुख व्यक्तिको को भन्ने प्रश्नले प्रशस्त मात्रामा शङ्का उपशङ्कालाई उत्पन्न गराएको छ अनि यो के आज त्यस्तो अवस्था छ कि, कि बा मैले मात्रै तयार गरेर राखेको अवस्था छ होइन मैले मात्रै तयार गरेर मलाई मात्रै त्यस्तो तेस्ट भएको अवस्था छ म यहाँ तपाईँहरूलाई नै सोध्दैछु धेरै पास्टरहरू हुनुहुन्छ होला फेरि होइन अप्ठ्यारो नमान्नु होला लिडरहरू हुनुहुन्छ अप्ठ्यारो नमान्नु होला यो जुन अहिले यो जुन समस्याको कुराहरू यहाँ लिएर आएको छ वर्तमान विश्व मण्डलीहरूमा चाहिँ मण्डलीको शिर वा प्रमुख व्यक्ति को भन्ने प्रश्नले प्रशस्त मात्रामा शङ्का उपशङ्कालाई उत्पन्न गराएको छ यो छ कि छैन भन्नुहोस् त छ कतिजनाले छैन भन्नुहुन्छ हात उठ्नुहोस् त हो त तपाईँहरूले हात उठाउनु भएन होइन भन्नु मतलब अघि तपाईँहरूले यो छ चा, हो चलिरहेको छ भन्नु खोजेको रहेछ मैले त्यसरी नै सिधा तरिकाले मैले बुझेँ है स्ट्रिमले उदाहरणको लागि बाह्र चेलाहरूमा पनि प्रशस्तै ठाउँ थियो अनि त्यसबेरा त्यस त्यस बारेमा बारे पनि हामी हेर्न सक्छौँ ठुलो को लुका नौको छ्यालिस मती अठारको एकदेखि पाँच मर्कुस नौ तेत्तिसदेखि चालिस यहाँ हामी लुकाको पुस्तकबाट छ्यालिस पदलाई नौको नौदेखिको छ्यालिस पदलाई विशेष मैले लिएर आएको छु त्यस बेला तिनीहरू मध्ये ठुलो को हो भन्ने विषयमा चाहिँ आपसमा बहस चल्यो अरे ठुलो को हो यसो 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 हेर्ने होइन उनीहरूमा ठुलो वाद विवाद भयो भन्ने गयो ठुलो बस भनेको चाहिँ साँच्चै नै ठुलो वाद विवाद भयो र अनि क्रिस येसुले पनि पछि गएर थाहा गर्नुभएको त्यो है यो कुरो चाहिँ पछि क्रिस यशुले चाहिँ सम्झाउनु भएको पनि छ आफ्नो चेलाहरूलाई है तर उनीहरूको बिचमा चाहिँ किन ठुलो त्यो बस चढ्यो भन्दाखेरि येसु क्रिस अब यसु क्रिसको चाहिँ कुसमा चढ्ने दिनहरू नजिक आइरहेको त्यो पिता परमेश्वरको होइन पिता परमेश्वरको इच्छालाई जुन आ, जुन वेदीमा जुन वेदीमा चाहिँ बलिदान चढाउनु पर्दथ्यो त्यो बलिदानको नजिक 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 कृषिसू चाहिँ जाँदै हुनुहुन्थ्यो अनि बलिदान चढाउन चाहिँ उहाँ आफै स्वयं पनि र आफै स्वयं थोमा पनि भएर जाँदै हुनुहुन्थ्यो उहाँले वास्तवमा उहाँ वा मर्नु गएको होइन वास्तवमा उहाँले चाहिँ आफ्नो शरीरलाई लगेको यो पाप गर्ने होइन पापले चाहिँ पाप पाप यो शरीरलाई अधीनता जमाएर बसेको थियो अनि पापले चाहिँ यो शरीरलाई के गर्थ्यो पाप गर्न लगाइरहथ्यो अनि यो पापले भरिएको शरीरलाई शुद्ध पार्नको लागि त्यसलाई पहिला दण्ड अनि त्यसपछि शुद्ध गर्नको लागि प्रभु यीशुको शरीर चाहिन्थ्यो अनि त्यसपछि क्रिसेसको रगत चाहिन्थ्यो रगतले हामीलाई शुद्ध बनायो पखालियो धोयो तर पापलाई चाहिँ कहाँ दण्ड दिनुभयो शरीरमा क्रिसको शरीरमा चाहिँ उहाँले आफ्नो शरीरमा चाहिँ पापलाई दण्ड दिनुभयो अनि त्यो, त्यो त्यो बलिदान गर्न जानुभन्दा अगाडि चाहिँ चे। अब चेलाहरूलाई पनि सङ्केत दिइसकेको थियो कि म अब मेरो पिताको घरमा जाने दिन नजिकै आएर छ पिताको इच्छालाई पुरा गर्ने दिन नजिकै आएर छ र प्रभुले भन्नु पनि भएको थियो के तिमीहरूले मैले पिउने होइन मैले पिउने कचरा पिउन सक्छौ भन्दा सक्छौ प्रभु भन्नेहरू पनि थिए होइन जानेर हो कि नजानेर हो तर हो तिमीले सक्छौ पनि भन्नुभयो तर अब यहाँ भन्नुको तात्पर्य के भन्दाखेरि अब चेलाहरूमा किन यति ठुलो बहस भयो भन्ने बारेमा हो अनि यो बहस चाहिँ आज संसार यस वर्तमान युगमा पनि छ यस वर्तमान यु युगका मण्डलीहरूको बिचमा पनि यो चलन छ अब यसलाई हामीले कसरी बुझ्ने कसरी लिने भन्ने बारेमा हामीले सिक्दै जानुपर्ने आवश्यक छ आज मैले तपाईँलाई भनिरहे हेड टु दि चर्च भनेर होइन हेडसिप टु दि चर्च भनेर मैले भनिरहेछु भने अब यहाँ बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि धेरै कुरो मैले लिएर आएको छुइनँ सिम्पल एबिसी मात्रै हो के मा? मा हो भन्नुहोस् त के को बारेमा हेडसिफ्ट टु द चर्चको बारेमा एबिसी मात्रै हो अब जेठसम्म मैले लिएर आएको छुइनँ एबिसी मात्रै सिकाउन चाहन्छु जे कुरा पाएँ त्यही कुरा म दिन चाहन्छु र अनि त्यहाँदेखि त्यो बस चलिसकेपछि अनि चेलाहरूको बिचमा ठुलो एउटा छुट्टिने सम्भावना पनि बढी भइरहेको थियो अनि चेलाहरूमा समस्याको कारण चाहिँ के थियो भन्ने बारे चाहिँ हामीलाई जिज्ञासा पहिल्यैदेखि चलिरहेको हो र बुझ्न चाहना पनि हामीसँग नभएको होइन चाहना थियो र अनि यहाँ भनिएको छ चेलाहरूमा समस्याको कारण के थियो भन्दाखेरि होसी चारको छ चा। होइन मेरा प्रजा चाहिँ के हो ज्ञानले चाहिँ उनीहरूलाई यहाँ तिमी ठुलो मेरो दाहिने हात मेरो देव्रे हात भनेर होइन नियुक्त गर्नु भएको थिएन तर सबैलाई प्रेरित भनेर नियुक्त गर्नु भएको थियो आमेन प्रेरित नियुक्त गर्दाखेरि प्रभुले यहाँ पत्रोस् तिमी चाहिँ सबैभन्दा सानो ओ याको तिमी चाहिँ सबैभन्दा ठुलो होइन यौ न तिमी सबैभन्दा ठुलो प्रकाशको पुस्तक लेख्नेछौ भनेर यहाँ प्रभुले भन्नुभएको छैन त्यसरी प्रेरित नाउँ दिनुभएको छैन सिम्पल उहाँ रातभरि होइन डाँडामा जानुभयो प्रार्थना गर्न र अनि डाँडामा प्रार्थना गरिसकेपछि गर एक बिहानै आएर त्यत्रो सयौँजनाहरू मध्येमा बाह्रजनालाई मात्रै चुन्छ यीसुले हाइमिन सयौँजनामा बाह्रजनालाई बोलाएर चाहिँ के गर्नुहुन्छ प्रभुले प्रेरित नाउँ भन्ने दिनुहुन्छ हाइमिन अब तल हेऱ्यो भने यिनीहरू बिचमा चाहिँ ठुलो को हुने भन्ने बाजे बारेमा चाहिँ जुन त्यो बस भयो त्यो त्यो चाहिँ के कारणले भन्दाखेरि प्रतिस्पर्धा होइन प्रतिस्पर्धा एक एक आपसमा होट बाजी के को पहिला पुग्ने त्यो ठुलो सिटमा यिसुको सिटमा होइन यिसुको काम गर्नु सक्थ्यो सक्थ्यो भन्नुहोस् त सक्दैन थियो नि सक्दैन थियो अहिले अहिले हामी पनि सक्दैनौँ उहाँको स्थानमा किनभने तपाईँले कोरा खा कोरा खाएको चोटले अर्को मान्छे जाति हुँदैन के तपाईँले दिएको बलिदानले तपाईँ गोली लाएर मरे तापनि या तपाईँलाई बलिदान होइन घाँटी रेटेर मारे तापनि तपाईँको रगतले चाहिँ मानिसहरूको पापलाई धुनु सक्दैन हो सही भने मैले धुनु सक्दैन नि त है अनि यहाँ प्रतिस्पर्धा चाहिँ कुर्सीको छ अब त्यो कुराको नभएर के को प्रतिस्पर्धा गरिरहेछ कुर्सीको यसोको सिट कसलाई लिने भने उनीहरूले के मा उनीहरू के खोजिरहेछन् वास्तवमा उनीहरूलाई थाहा पनि थिएन र अनि उनीहरूको बिचमा प्रमुख र ठुलो को, को बन्ने प्रतिस्पर्धा बाह्रजनामा मात्रै बाह्रजना चेला मात्रै थिए को ठुलो बन्ने प्रतिस्पर्धा अनि प्रभुले एक ठाउँमा नि भन्नुभएको छ कि सबैभन्दा होइन सबैभन्दा जसले सानोभन्दा पनि सानो काम गर्छ नि त्यही मान्छे ठुलो भनेको छ आइमेन सबैभन्दा सानो काम गर्ने व्यक्ति नै आफूलाई दास त काम गर्ने व्यक्ति नै त्यो परमेश्वरको राज्यको राज्यमा चाहिँ सबैभन्दा ठुलो भनेर नि भनेको छ रोमी एघारको चारले भन्दछ अघि अघि लेखिएका कुरा हाम्रो शिक्षाको निम्ति लेखिएका थिए यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ अब यो घटना किन घट्यो त बाह्र प्रेरितहरूको जीवनमा र जब प्रभु नै प्रत्यक्ष रूपले उहाँ शरीरमै होइन एकदम शरीरमै उहाँ प्रत्यक्ष रूपले टेलाहरूको माझमा हुनुहुन्थ्यो अनि त्यही बेला चाहिँ किन यस्तो घटना घटेको थियो अनि उनीहरूलाई रित्तिभर पनि परमेश्वरको भय थिएन रित्तिभर पनि यसुको भय थिएन उनीहरूको जीवनमा अनि परमेश्वरको भय नै के हो त परमेश्वरको वचनले हामीलाई भन्दछ ज्ञानको सुरुवात हो अनि रित्तिभर पनि भय नभएको कारणले गर्दाखेरि होस्टे चारको छले भने जस्तै हो मेरो प्रजा चाहिँ के हो ज्ञानको कमीले गर्दा नष्ट भएर छ ज्ञान कहाँबाट आउँछ परमेश्वरको भयबाट आउँछ अनि त्यस कारणले चाहिँ चे, बाह्र चेलाहरूमा चाहिँ चे, यो समस्या उत्पन्न भएको हो युक्रिसलाई चाहिँ उनीहरूले ओ पाँच हजारलाई खुवाउनु भयो हो जहाजलाई रो होइन जहाजमा भुरी बतास समुद्रलाई रोकिदिनु भयो त्यति मात्रै बुझेका थिए हो पत्रको सासुआमालाई जा जाति बनाइदिनु भयो तर उनीहरूले चाहिँ क्रिस यसलाई चाहिँ उहाँ परमेश्वरै हुनुहुन्छ भनेर चाहिँ बुझिसकेका थिएनन् एउटा अगमभक्ताको रूपमा मात्रै हेर्दै थिए तर पछिको कुरो चाहिँ अलग हो फेरि यो सुरुवातको कुरो हो अनि जे जति पनि त्यो बेला घटेको घटना चाहिँ के हुँदैछ चा? आज तपाईँ र मेरो निम्ति चाहिँ शिक्षाको कारण बनिरहेछ आमेन पत्रुसले भन्यो होला ह्युनाले भन्यो होला याकुबले भन्यो होला थोमाले भन्यो होला म ठुलो तर किन यो घटना भइरहेछ भन्दाखेरि तपाईँ र मेरो लेसनको लागि हो के को लागि लागिरहेछ अब घटना किन भएको भन्दाखेरि तपाईँ र मेरो शिक्षाको लागि भएको हो यहाँबाट चाहिँ हामीले सिक्नुपर्छ हामीले चाहिँ यस्तो गर्नु हुँदैन है परमेश्वरको राज्यमा परमेश्वरको राज्यमा त ठुलो म सानो भन्ने कुरो हुँदैन रहेछ भन्नुको लागि यस्तो घटनाहरू हुँदोरहेछ नि त हाम यदि यो घटना नभएको भए सायद अझै चलिरहेको थियो अनि यो शिक्षा पनि आउनु जरुरी छ शिक्षाले पनि हामीलाई के गर्छ काँट गर्छ हामी अनि शिक्षा शिक्षामा चाहिँ के आउँछ परमेश्वरको वचनको शिक्षा आउँछ परमेश्वरको वचनको शिक्षा आउँछ अनि त्यो वचनले चाहिँ हामीमा भएको दोधारका कुराहरूलाई काटिदिन्छ हामी यहाँ उठ्नु एकछिन तन्काउनुहोस् <laughs> मलाई मलाई चाहिँ प्रायः जसो यस्तै सेसन पर्छ कि धेरै चुनौती छ मलाई है धेरै चुनौती मैले सुरुदेखि नै यस्तो सेसनलाई भोगेर <laughs> आएको <laughs> छु <laughs> है <laughs> <laughs> सामेल भाइ कहाँ हुनुहुन्छ सामेल भाइ उहाँले एउटा गाना गाएर हामीलाई निन्द्र यी सुकुनामा खालको लु भाइ सल्ला सुत्ने खालको चाहिँ नगर्नुहोस् है फेरि हामीलाई वचन मात्र होइन रहेछ कि है हामीलाई भात मात्र हेर्ने रहेछ क्या कहिले काहीँ पिरो पनि चाहिँ रहेछ क्या डल्ले खोर्सानी हो डल्ले खोर्सा जिब्रोलाई यस्तो बिजी लागि पारिन्छ होइन अब परमेश्वरको भजन आत्मिक भजनले पनि हामीलाई त्यस्तै बनाउनेछ अबेन निन्द्रहरू हुनेछ हुन्छ हामी रम्न मन लाग्छ मलाई भन्ने गीत गाउनेछौँ है हेलो रम्नो मन लाग्छ मलाई भने आउँछ हजुरहरूलाई आउँछ है ल हुन्छ यही गाउनेछौँ ल है हामी नाच्नेछौँ है त हाल लुहि रम्न मन लाग्छ मलाई तपाईमा गाउन मन लाग्छ मलाई तपाईँको नाम रम् मन लाग्छ मलाई इसु त पाइमा गाउन मन लाग्छ मलाई तपाईँको नाम महभन्दा मिठो छ नि जीवन दिने दाता धरतीमा छ केवल राजा रम्न मन लाग्छ मलाई त पाइमा गाउन मन लाग्छ मलाई तपाईँको नाम जिउनु त मेरो लागि कृष्ठ हो मेरो लागि लाभ हो जिउनु मेरो लागि कृष्ठ हो मर्नु मेरो लागि लाभ हो जीवन दिने यसु कृष्ठ मेरो मुक्तिदाता आफू छेउमा मिलेको छ उनको रगतमा रम्न मन लाग्छ मलाई यीसु तपाईँमा गाउन मन लाग्छ मलाई तपाईँको नाम रम्न मन लाग्छ मलाई पाइमा गाउन मन लाग्छ मलाई तपाईँको जीवन जगतमा जीवन जगतमा छन् हो तर क्रिस्मा बाँच्नेहरू अनन्तलाई हो जगतमा जीवन जगतमा क्षणलाई हो तर क्रिस्मास जिउनेहरू अनन्तलाई हो बाटो सत्य जीवन यसो सारा जगतको अनन्तको जीवन दिने केवल यसो नै हो हामी सबै गाउँ रम्न मन लाग्छ मलाई इसु त पाइमा गाउन मन लाग्छ मलाई तपाईँको हामी फेरि भन्ने छौँ रम मन रम्न मन लाग्छ मलाई इसु त पाइमा गाउन मन लाग्छ मलाई हुन्छ भाइ सामेल र सागरलाई धन्यवाद परमेश्वरको महिमा भएको होस् मेरो सेसनमा त गाउनु पनि पाइन्दो रहेछ नि त रमाउनु पनि पाइँदो रहेछ त हाँस्नु पनि पाइँदो रहेछ हेलो लिया रम्न गाउन साँच्चै हामीलाई मन लाग्छ येसुमा आमेन हुन्छ हामी सरस्वती हामी जानेछौँ अगाडि अब आजको यो सेसन झन्डै अब अफ अफ हुनु लागेको छ होइन हो कति बजी मैले पाएको त्यो हेरिनँ आज अलिक मिस्टेक गरेछु मैले है <laughs> साढे तिन होइन त होइन तिस तिन पैँतालिसमा छोड्नु पऱ्यो पन्ध्र मिनट ब्रेक हो ल ठ्याक्कै टाइम फलो गर्ने भएछ नि म पनि हो <laughs> सिनियर एल्डरज्यूले भनेदेखि हाम्रो पास्टर होइन सिनियर पास्टर हेप्रो न <laughs> राजकुमार ज्यूले भनेदेखि म पनि निकै टाइम फलो गर्ने छु <laughs> नत्र नि दुई घन्टा तिन घन्टा त गइहाल्दो रहेछ एकचोटि त दस घन्टा गएछ म आफै तर्सेँ <laughs> गाह्रो हो त्यहाँदेखि चाहिँ है ल अब हामी सान्दर्भिक तरतर्फ जाउँ अघि मैले भनेकै थिएँ वर्तमान मण्डलीहरूमा मण्डलीको प्रमुख अथवा व्यक्ति को हो भन्ने बारेमै सिक्दैछौँ अनि यसले चाहिँ हामीलाई के सिकाउँदैछ हेडसिप मण्डलीको हेडसिपको बारेमा अग्रसर पारेर चाहिँ हामीलाई बढ्नको लागि मद्दत गरिरहेको छ है माने दुविधाको समस्याले क्रिसको मण्डली सङ्कट सङ्कटग्रस्त अवस्थामा रहेको छ अहिले चाहिँ के भएको रहेछ भन्दाखेरि सारा विश्वभरि नै यो एउटा सानो एउटा पोइन्टको कारणले एउटा सानो मिस्टेक भनौँ या के हो होइन यो सानो एउटा समस्याको कारणले गर्दा के भयो सारा विश्व मण्डलीमा चाहिँ सङ्कष्ट चाहिँ आएको छ र नै अगमवक्ताहरूले सङ्कष्टको कुराहरू गरे भनिरहेका छन् हरेक कम्युनिटीमा छ है डिनोमिनेसनहरूमा पनि अगमबक्ताहरूले चाहिँ भनिरहेछ चा, सङ्कष्टको समय सङ्कष्टको समय तर के हो त सङ्कष्टको समय खाली बाढी आउनु होइन खालि पहिरो जानु खालि बिल्डिङहरू भत्किनु लडाइँ मात्रै हो सङ्कष्ट होइन तर मण्डली भित्र भित्र हृदयमा भएको मा, मा सङ्कष्टको कुरा त कसले गर्ने कसले गर्ने भन्नुहोस् न बाहिर देखेको कुराहरू पो हामी भन्छौँ त तर मण्डली भित्र भूकम्प गयो छ हृदयमा होइन गइरहेको छ मण्डली चर्किरहेको छ भूकम्पले चर्का जस्तै गरेर वालहरू दिवारहरू तोडिएको छ तर म आज तपाईँको यो भन्न चाहन्छु परमेश्वरले यशुवा अराइजलाई मण्डली चर्काउन र भत्काउनलाई बोलाएको होइन र परमेश्वरले मलाई दिएको प्रकाश अनुसार चाहिँ यशुवा अराइज चाहिँ मण्डली भत्काउनु आएको होइन चर्काउनु पनि आएको आए होइन नष्ट गर्नु आएको होइन यशुआराजको चोरको जस्तो यसु आराजले गर्दैन येसुले मलाई त्यही भन्नुभयो उहाँले दिनुभएको वचनको शिक्षा उहाँले दिनुभएको यही वचन हो कि म चाहिँ प्रशस्त मात्रले जीवन दिन सकौँ आए भनेर आएँ भनेर प्रभुले भन्नुभयो आमेन अनि यहाँबाट मेरो गुरुले के सिकाउँछ भन्दाखेरि मेरो गुरुले के सिकाउँछ भन्दाखेरि तैँले चाहिँ मण्डली भत्काउने होइन कहिले मण्डली भत्काउने होइन मैले गरेको जस्तो तैँले गर्नुपर्छ भनेर अनि प्रभुले चाहिँ मलाई जब हिर्काउनु भयो अघि मैले भन्दै थिएँ नि हिरे यहाँ होइन कति क्याच भन्ने अनि मलाई हिर्काएको थिएँ उहाँको त्यो बिग ह्यान्ड चाहिँ च्याप्पो समय हाले लु यो त प्रभुको हात पर छ भन्ने कुरा थाहा पाएँ मैले अनि प्रभु मेरो कारणले चाहिँ मण्डली नचर्कोस् मेरो कारणले मण्डली नफुटोस् बरु म मर्नु परौँ प्रभु मरौँला तर तपाईँको मण्डली मजबुत होस् बलियो होस् र यसुले भन्नुभयो म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्छु स्थापित गर्नेछु किन भनेको त होइन बलियो बनाउनको लागि आइमिन बलियो बनाउनको लागि अनि यसो यसको काम त्यो मण्डली फुटाउने चर्काउने होइन त्यो होइन यशुवराजको अनि यशुवराजको मात्र होइन आज विश्व मण्डलीको पनि काम त्यही हो हामी सबैको गुरु चाहिँ को हो युवा मेरो ग्रेट टिचर य मेरो ग्रेट टिचर होली स्पिड हो उहाँबाट म सिक्छु सबै कुरो जानेको छु पनि भनेको होइन सानो एक दुईवटा कुरा सिकेको छु त्यही जानेको कुरा मात्रै बोल्ने का हो हामीले परमेश्वरले नदिएसम्म कसैले बोल्नु सक्दैन परमेश्वरले दिएपछि मात्र मानिसले पस्किनु सक्छ आमेन अनि तपाईँले यो बुझ्नु आवश्यक छ यसो आरसले तपाईँको मनलाई जोड्नको लागि काम गर्दछ आमिन यसो आरसले तपाईँ भत्किरहनुभएछ तपाईँलाई पूर्ण निर्माण गर्ने काम गर्छ यसो आरस चाहिँ ठुलो होइन आमा सेक ठुलो हामी यस अहिले एउटा प्रकाश पाएछ यो एक दिन परमेश्वरको आज्ञा अनुसार हिँड्यो भने रहन्छ परमेश्वरको आज्ञा अनुसार हिँडेन भने परमेश्वरले फ्याँक्दिनुहुन्छ अनि परमेश्वरको वचन अनुसार गर्ने परमेश्वरको आज्ञा पालन गर्ने अहिले रिसेन्टलीलाई यशुवाइस छ विश्वमा अरू पनि छ अरूलाई अरू छैन हामी मात्र भन्नु खोजेको पनि होइन यसुवा अरासलाई रिसेन्टली चाहिँ उहाँले म्यान्डेट गर्नुभएछ आइमिन टु थाउजन्ड नाइन्टिनदेखि उहाँले म्यान्डेट गर्नुभएको छ तर उहाँले मलाई आवा यो आवास दुई हजार पन्ध्रमा उहाँहरूकै ठाउँमा दिएको हो यो यसुवा नाम मात्रै यसुवा यसुवा पहिला हो र अनि पछि अराइस चाहिँ हङकङमा हाम्रो जुएल्सरले अराइस थप्नु भएको हो यसरी चाहिँ एसओआरआस भएको हो यसको वास्तविकता सत्यता कुरो पनि आज तपाईँहरूले जान्नु आवश्यक छ चा। एसवाइस चाहिँ कसरी सुरुवात भयो कसरी भयो भन्ने बारेमा पनि जान्नु आवश्यक छ अब थाहा नै छैन भने एसओराइस एसओस भनेर कहाँ हुन्छ होइन थाहा चाहिँ हुनुपर्छ अनि टु थाउजन्ड नाइन्टिनमा फिफ्टिनदेखि उता चार वर्ष पछाडि मलाई नाइन्टिन सिक्सटिन सेभेन्टिन एटिन नाइन्टिन हङकङमा परमेश्वरले मलाई लानुभएको थियो अनि त्यसबेला शिष्य ज्यू अनि सिनियर पास्टर यहीँ हुनुहुन्छ उहाँ पनि एउटा गवाईको रूपमा त्यहाँ चाहिँ परमेश्वरले अद्भुत तरिकाले काम गर्नुभएको छ अनि एउटा त्यो सर्ट मुभी छ एउटा मुभी भन्दा भिडियो छ अनि हाम्रो बुद्धिराज भाइ बुद्धिराज सुनर भाइले उहाँको युट्युबमा अपलोड गर्नुभएको छ जस्तो लागेको छ मलाई है यदि म गलत भइनँ भने त्यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ कसरी चाहिँ परमेश्वले काम गर्नुभयो भन्ने बारेमा अनि परमेश्वरले विशेष गरेर एसओआरएसलाई म्यान्डेट गरेको कारण का, म्यान्डेट म्यान्डेट गर्नुको कारण चाहिँ के के छ भन्दाखेरि वर्तमान वर्तमान मण्डली रोडलाई सत्यतामा ल्याउनको लागि हो आइमिन सत्यतामा ल्याउनको लागि मण्डली चर्काउने होइन यो तर सत्यतामा ल्याएर जोड्न होइन बनाउन निर्माण गर्नलाई बोलाएको हो हामी निर्माण गर्नलाई बोलाएको त्यही कारणले त हामीले निर्माणको बारेमा धेरै बोल्छौँ है यसपालि पास्टर होइन सिनियर पास्टर हाम्रो राजकुमार ज्यूबाट पनि निर्माणको कुराहरू आएछ मलाई अचम्म लागेको छ निहमा होइन उहाँको जीवनबाट पनि परमेश्वरले काम गरिरहनु निहामाको पुस्तकबाट उहाँले प्रचार गरिरहनु भएको छ अचम्म लाग्यो हामी तयार छैनौँ नियामाको वचनबाट पहिला एकचोटि मैले पनि बोलेको हो तर यसपालि उहाँलाई अचम्म तरिकाले पवित्र आत्मा र प्रभुले देखाउनु भयो र त्यस कारणले उहाँले त्यो ल्याएर आउनुभएको थियो मैले त एक्सपेक्ट के गरेको थिएँ नि उहाँले अब प्रचारकै बारेमा किनभने अब प्रचारक हो उहाँ पास्टर पनि हो र प्रचारको बारेमै नेपालमा आउनुहुन्छ प्रचार गरेर होइन ग्रहण गराएर उहाँ जानुहुन्छ होइन विश्वास गराएर अनि प्रचारकै के बारेमा केही बोल्नुहुन्छ भनेर आशा गरेको तर हामीले सोचेको जस्तो कहाँ आउँदो रहेछ त आइमेन्ट मैले सोचेको जस्तो होइन तर यसुले सोचेको जस्तो पुरा आउँदो रहेछ <laughs> हाम अनि उहाँको जीवनबाट पनि परमेश्वरले काम गर्न सुरु गर्नुभएको छ र अनि यहाँ हेर्दैछौँ दुविधा दा, दुविधाहरू मण्डलीमा दुविधाहरू चाहिँ के भइरहेछ भने प्रेसिडेन्ट रेभरेन्स पास्टर्स एपस्टल्स प्रोफेस टिचर्स होइन यो सबै कुराहरू चाहिँ के भएछ अहिले हेडको रूपमा प्रयोग गरिरहेछ तर यिनीहरू हेट होइन सरी है पास्टरज्यूहरू होइन अग्रजहरू यहाँ हुनुहुन्छ तपाईँहरू चाहिँ शिर होइन मण्डलीको है हुनु तपाईँले भन्नुभएको छैन मलाई कहाँ मैले शिर तपाईँलाई भनेको छु त भने हुन्छ नि त होइन मै आफै पनि पास्टर या सिनियर एल्डर अनि बाहिर बाहिर म आफ्नो लोकल चर्चभन्दा बाहिर जाँदा के सेवाकै गर्छु भन्दाखेरि प्रेरितीय सेवाकै प्रे त्यसेवाकै गर्छु है अनि अब यहाँ न त कोही प्रेरित न त कोही अगमभक्त न त कोही पास्टर्स न कोही आदरपूर्वक मान्छे न कोही त अध्यक्ष मण्डलीको चाहिँ शिर होइन तर यहाँ चाहिँ के भएछ विश्व जगत मण्डलीमा चाहिँ प्रेसिडेन्टहरू नै पास्टर त बिचारा के भन्नु होइन पास्टरभन्दा ठुलो रेभरेन्स भन्छ रेफरेन्सभन्दा ठुलो अझै प्रेसिडेन्ट भनिदिने चलन छ अनि प्रे अनि परमेश्वरको जनाहरू मख तर यहाँ एउटा कुरा म गर्न चाहन्छु सरी सर त्यो मैले अपडेट गरिरहेको थिएँ कहाँ राखेको छु बिर्सेको त्यहाँ के लिएछ भन्दाखेरि भजन सङ्ग्रहकै पुस्तक जस्तो लाग्छ तिनीहरूले याहबे परमेश्वरलाई जहाँ मिश्र देशबाट झिकेर उहाँले निकालेर ल्याउनु भयो त आफ्नो हत्केलामा लिएर आउनु भयो अनि तिनीहरूले चाहिँ चाँडै गरी याहुवे परमेश्वरलाई बिर्से र अनि के गरे राजा माग्न थाले किन भन्दाखेरि इजरायलीहरूलाई डोरा ल्याउने को थियो मुसा होइन को थियो हो? परमेश्वर मसा राजा थियो त थिएन नि तर परमेश्वर नै राजा महाराजा उहाँ हुनुहुन्थ्यो उहाँले नै डोराएर ल्याइरहनु भएको थियो उहाँले लडाइँ छेर्नु छेर्नुभएको थियो मसाले कहाँ लडाइँ छेरेको थियो मसाले कसैलाई होइन मारेको थियो त थिएन नि त लडाइँ त हो उसले प्रार्थना गरे थियो हो समुद्रलाई यसो गरे थियो तर परमेश्वरको सामर्थ्यले सामर्थ्य काम भएको थियो अदृश्य रूपले अनि परमेश्वर चाहिँ महाराजा त्यो बेला इजरायलीहरूको महाराजा हुनुहुन्थ्यो तर इजरायलीहरूले इन्कार गरे मसालाई पनि इन्कार गरे मसालाई इन्कार गर्नु नै विश्वलाई इन्कार गर्नु अनि त्यहाँदेखि अब आएर अनि त्यहाँदेखि येसुको पालेमा पनि इजरायलीहरूले इन्कार गरे रे अनि त्यहाँदेखि राजा माग्न थाले अन्य जातिहरूको जस्तै हामीलाई पनि राजा चाहियो राजा चाहियो अनि आज आज विश्व मण्डलीको इतिहासमा नि राजा त भन्दैनन् हामीलाई प्रेसिडेन्ट चाहियो को हाम्रो प्रेसिडेन्ट मिनिस्ट्रीको त्यसले काम गरेन अर्को बनाउन अलिक राम्रो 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 ल्याऊ हजुर भएको छ कि छैन भन्नु नि यो कुरो हो यस्तो घटना घटेको छ कि छैन तपाईँहरूको वरिपरि म त सुनेको छु अध्यक्षको लागि त्यो ग्रुपको नाम भन्दिनँ ना? खुसी हानाहान भएको थियो विश्वासी अगुवा ताना तान भएको थियो पैसा दिएर हेर्नुहोस् त परमेश्वरको मण्डलीमा परमेश्वरको राज्यमै यो चल्दैछ अनि हेर्नुहोस् तपाईँ विश्वासीहरूको चाहिँ राजा बन्नु नखोज्नुहोस् ठुलो पाप हो ठुलो पाप हो स्थानमा हामी जानु हुँदैन अहिले हाम्रो राजा चाहिँ को हो भन्नुहोस् त यस्तो यस्तो

र तिमीहरूको माझमा केही फुट नहोस् अब यहाँ पाल प्रेतले पनि यहाँ के भन्दैछ भन्दाखेरि फुटकै बारेमा कुरा गर्दैछ अब गोरन्तीको मण्डली मण्डलीमा ठुलो विवाद आएको कारणले अब त्यहाँ चाहिँ फुट हुनेवाला थियो यहाँ आज हामीले चाहिँ पाल प्रेतको कपी गर्न जरुरी छ हामी जसरी पाल प्रेतले गोरन्तीका मण्डलीलाई एउटै

एक फलको त के कुरा गरौँ पात पनि असहमति हुनेहरू पनि यति साह्रो भयङ्कर तिर नजाउ भनेर म सन्देश दिन चाहन्छु आमेन एकछिन ल ठिक छ तपाईँलाई चित्त बुझेन मुख माग यो होइन तर तपाईँ आपाङ्ग बन्नको लागि परमेश्वरले बोलाएको होइन तपाईँलाई आपाङ्ग होइन आपाङ्ग भनेको स्पिरिचुअल होइन स्पिरिचुअल कुरोमा भन्दैछ तपाईँ आत्मिक आपाङ्ग होइन तर एकदमै तपाईँ चाहिँ सबल सबल पर्फेक्ट रूपले क्रिस यसुलाई होइन क्रिस यसुले तपाईँहरूलाई निर्माण गर्नुभएको गर्नुभएछ आइमिन पर्फेक्ट गरेको छ पर्फेक्टली बनाएको छ तर तपाईँ र मेरो कमजोरको कारणले हामीलाई पर्फेक्ट हुनु दिएको छैन नि त एकदम परिपक्व हुनु दिएको छैन एकदम सिद्ध हुनु दिएको छैन मलाई त्यस्तो लाग्छ तपाईँलाई कस्तो लाग्छ क्रिसेशुले तपाईँलाई पर्फेक्ट हुनु नदिएको हो कि या शैतानले तपाईँलाई नदिएको हो कि या तपाईँ सहीमा आफै हो कारण म त भन्छु म आफै हो भन्नुहोस् त तपाईँहरू हजुर आज मैले भनेर आफै हो भन्नुभयो होला अरे त भन्नु छ त एउटा शैतानले कति दुःख दे भन्नु छ त बिचरा शैतान रुएर रुएर हैरान रुए भइसकेको छ परमेश्वरको अघि किन रुको भन्नु परमेश्वरले सोधिहाल्नु भयो भने मेरा बाजेहरू निस्के क्या को बाजे ऊ तपाईँकै छोरी हो हेर्नु न कति सराप छन् मलाई कति दोष दिन्छन् मलाई सैतानले गर्दा सैतानले गर्दा सैतानले गर्दा दोषेको दोषेको छ मलाई भनेर सैतानले नि भन्छ भन्छ भन्दैन भन्छ होला ए <laughs> सुन्नु त मैले सुनेको छुइनँ होइन तर दोस्याउँदाखेरि मान्छेलाई कस्तो होइन रुष्ट भन्ने कस्तो कुरा आउँछ भने त र मलाई थाहा था। छ नि त होइन रुष्टपन थाहा छ कि छैन भन्नु न हो सैतानलाई त्यस्तै भएको छ अनि सैतान तपाईँसँग हार्दैछ त्यो कुरामा दोस्याउने कुरामा भनेपछि हामी कस्ता व्यक्ति बन्दैछौँ याद गरौँ त्यसबाट हामी फर्कौँ आमेन आमेन फर्किनु आवश्यक छ अनि प्रभुले तपाईँलाई फेरि पनि रिस्टोर गर्नुहुनेछ तर तिमीहरू एकै मन र एकै विचारका हौ ल लास्टमा यहाँ के भन्दैछ फेरि अघि माथि चाहिँ एकअर्कासँग सहमता र फुट नहोस् भने छ यो गर्नै भएन आज्ञा हो क्रिसको आज्ञा हो यो अनि अर्को चाहिँ तिमीहरू एकै मन र एकै कि एकै विचारका हौ अनि यो हुनु आवश्यक छ तर कतिखेर हामी एकै विचारका हुन सक्छौँ कतिखेर हामी एकै मनका हुन सक्छौँ श्रीमान श्रीमती श्रीमान र श्रीमती कतिखेर एकै मनको हुनसक्छ लु भन्नुहोस् त हजुर भन्नुहोस् त ल पर्दा मात्रै हो अनि के हो भन्नुहोस् त हजुर हरेक समय हुनु सक्नुपर्छ धन्यवाद अरू हजुर आत्मामा एक धन्यवाद त्यो राम्रो कुरा आयो मैले म सिक्दैछु म नि सिक्दैछु किनभने पवित्र आत्मा तपाईँहरूसँग नै हुनुहुन्छ नि होइन र हामी शिक्षकसँग मात्रै होइन तर तपाईँहरूसँग पनि पवित्र आत्मा छ अनि पवित्र आत्मा बोल्नुहुन्छ श्रीमान श्रीमती के कुरामा एकता हुने भन्नुहोस् न सन्तान जन्माउनुलाई मात्रै हजुर कि घरबार चलाएर गरी खानुलाई मात्रै हजुर परमेश्वरले म्यान्डेट गरेको अनुसार हामी एकता हुनु पर्यो श्रीमान श्रीमतीमा आज श्रीमान श्रीमती किन डिभर्स हुन्छ किन एकअर्कासँग मिल्दैन भन्दाखेरि परमेश्वरले दिएको जुन भिजन छ जुन उसको श्रीमान श्रीमतीबाट परमेश्वरले काम गर्नु भएछ अनि म्यान्डेट गर्नुभएछ त्यो कुरामा त्यो कुरामा एक सहमत हुँदाखेरि चाहिँ डिभोर्स हुने सम्भावना बढी छ के भन्यो पठाएँ माफ गर्नुहोस् है है कतिको त्यस्तो भएको रहेछ कि यहाँ म देख्दैछु क्या सरी है माफ गर्नु होला कतिजनाको भएको छ तपाईँको जीवनमा त्यस्तो भएको छ होला डिभोर्स नहोला तर डिभोर्सको कुराहरूलाई सुन्दैछु किन हुन्छ भन्दाखेरि तपाईँको मन र तपाईँको श्रीमानको मन र तपाईँको मन र श्रीमतीको मन चाहिँ क्रिसको मन छैन यस हो नि त बालप्रतले कोरन्त को मण्डललाई के भन्छ मसँग कसको मन छ क्रिस यसुको मन छ अनि क्रिस यसोको मन चाहिँ कहाँ हुन्छ भन्नुहोस् न कहाँ हुन्छ हलो जोद्ध हुन्छ हजुर भात पकाउँदा हुन्छ क्रिसको मन कहाँ छ भन्नुहोस् त सारा संसारमा के भने छ प्रभुले भन्नुहोस् न हजुर मती कति अरे अठाइसको कति अरे अठार उन्नाइस बिस पढिदिनुहोस् त के भनेर हामीलाई परि संयुक्त रूपमा सबैलाई यो भिजन दिनुभएको छ सबैको हो नि त यो श्रीमानको पनि हो श्रीमतीको पनि हो बोयफ्रेन्डको पनि हो गर्लफ्रेन्डको पनि होइन कान ठाडो टाढो पारेर त कसै कसैले हो ए बोय फ्रेन्ड र गर्लफ्रेन्ड भनेको केटी साथी हुँदैन ए हो राम्रो राम्रो पोजिटिभ हिसाबले भनेको मैले क्या होइन हुन्छ नि अब खोइ पढिदिनुहोस् न एकजनाले उन्नाइसमा र सबै देशका जातिहरूलाई चेला बनाओ पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बक्तिष्णेऊ मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ हेर म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु बच्चन पढाइमा परमेश्वर जनलाई आशिष दिउ अब क्रिसले के भन्दछौ तिमीहरू जाऊ कहाँ जाऊ सारा संसारमा जाओ संसार भनेको को, को मानिसहरू जातिहरू आइमेन अनि पिता पुत्र पवित्र हातको नाममा भप्तिसमा देऊ मन कहाँ रहेछ अब प्रभुको हेर्नुहोस् त स्वर्गीय जाँदा जाँदै पनि उहाँले त्यो भनिरहेछ र अनि तिनीहरूलाई भप्तिसमा देऊ चेला बनाऊ र उनीहरूलाई के देऊ होइन चेला बनाऊ अनि अरू अरू के भनेछ पालना गर्न सिकाऊ अब मन कहाँ रहेछ यसुको मन उहाँले बोलेका सबै कुरा सुनाएर अनि पालना गर्नु सिकाउनु चाहिँ के रहेछ क्रिसको मन रहेछ अनि यसु आराजले त्यही नै गर्दैछ आज आमेन हाल लो या यशु आराजले मात्र होइन तपाईँहरू विभिन्न मण्डली परिवार आउनु भएको छ आफ्नो आफ्नो होइन ग्रुपबाट आउनुभएछ तपाईँको जीवनबाट पनि त्यो काम भइरहेको छ आइमिन सुत्नु चाहिँ मन होइन क्रिसको यो प्रोग्राममा सुत्नुको लागि बोलाएको होइन क्रिसको मन त्यस्तो होइन तपाईँलाई भरे फेरि भाग्ला कोही कोही तपाईँ त्यहाँ घुरेको देखेर होइन वै रोला फेरि किन किन रुको भन्दाखेरि अस्ति बाढीले यस्तै कराउने सुँगुर मेरो सबै पचासवटा उडाइदिउने गरेर होइन कति घुरै त सुँगुरको जसरी हुँदो रहेछ क्या तर चाहे हामी घुरौँ होइन चाहे हामी गाउँ चाहे हामी उफ्राउँ क्रिस्कु महिमा चाहिँ हुनुपर्छ हामी घुर्ने मान्छ ठिक छ भरे समय दिउँला तपाईँलाई खाना खाएपछि मजाले होइन घुर्ने के छ र भोलि अन्तिम भयो हालेलुया लु अब एघारमा जाउँ हामी किनकि मेरो भाइ हो तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोहीका परिवारहरूले मलाई खबर दिएका छन् खबर दिने व्यक्तिहरू पनि हुन्छन् मण्डलीमा अनि त्यो व्यक्तिले भनिदिएको भनेपछि अर्को यस्तो रिसाएर मर्छ झन् चिडिन्छ क्या मेरो भनाइको तात्पर्य तात्पर्य यही हो तिमीहरू कसैले म पावलको कसैले म अपोलोसको कसैले म केफासको र कसैले म क्रिसको हौ हुङ भन्छौ अरे हेर्नुहोस् अब यहाँ बाँडिएको छ अब क्रिसको क्रिसको दुलाई चाहिँ के हुँदैछ बाँडिँदैछ हेर्नुहोस् अनि यस्तो पनि हुनु भएन है म होइन म चाहिँ पास्टर राजकुमारको होइन म चाहिँ पास्टर दिल्लीको होइन अनि को हुनुहुन्छ यहाँ पास्टर हजुर ए म आफै म आफैले त भन्नु मिलेन नि त <laughs> है ल कोही अरू यहाँ पास्टर हुनुहुन्छ होइन उहाँको हाम्रो दिल्लीबाट आउनुभएको छ हाम्रो आमो सुब्बा होइन आमो सुब्बाको होइन म त यसुको भन्दा कुरो मिल्छ मिल्छ मिल्दैन नि आज संसार त्यस्तै भएको छ आफ्नो आफ्नो ग्रुपहरू निर्माण भएको छ चा? त्यो चाहिँ आज गोरन्तीको मण्डली एक भए जस्तो हुनुपर्छ आमिन करोन्थीको मण्डली एक भए जस्तो हुनुपर्छ विश्व चा। मण्डली चाहिँ त्यो अनुसारको छ पावलको भन्ने कसैले अपोस अपोलोसको भन्ने यो सरिरहेको छैन जीवन भाइ अनि मण्डली चाहिँ त्यस्तो अवस्थामा छ अहिले म एपष्टलिकको अरे आमा है अर्को अझै खतरा म प्रोफेटिकको साधु सिल्वराजको हो नि थाहा छ ए हामी त मलाई त यतिजनाले अगमबानी गरिदिएको नि आमामामा हो कत्रो धाक अनि अर्को एउटा ग्रुप आउँछ ए हजुर तपाईँलाई थाहा छ म कसको कसको फलाना व्यक्तिको अनि के गर्नुहुन्छ उहाँ त चौबिसै घन्टा प्रार्थना गर्नुहुन्छ नि आमा अनि तिमी चाहिँ कति गर्छ म त गरिहाल्छु नि बाह्र घन्टा क्या आमा आम, कस्तो छाती फुलाएर भनेको अनि यसो हेरेँ उमेर पनि यसो हेर्छु भर्खर भर्खरै चाहिँ कर, चौध चा, पन्ध्र वर्ष जस्तो छ है अनि म म चुप लाग्यो अनि है यस्तो किसिमको होइन परमेश्वर मण्डली क्रिसको मण्डली यो किसिमको होइन उसको फलानाको फलानाको भनौँ बाइबलले कहीँ भनेको छ भने छ फलाना सस्ताको भनेको छैन नि परमेश्वरको बच्चा तर कसको दुलाई हो हामी क्रिसको दुलाई हामी चाहिँ क्रिसको हो नि त अनि क्रिसमा सेन्ट्रलाइज हुनु आवश्यक छ है युमा केन्द्रित हुन आवश्यक छ आज विश्व मण्डली अनि यो अनुसारको मण्डली चाहिँ नहोस् भन्ने मेरो चाहना छ चा। मेरो भित्र हृदयको कुरो कोरन्ती तिनको पाँचदेखि एघार हुन्छ म तपाईँहरूलाई विदा गर्छु पाँच दस है अनि आउनुहोस् अँ टिब्रेक गर्छु हाँस उड्दा उड्दै समय त गएछ त ब्रेक ल तपाईँहरूलाई हेलो लिया जुरुक्कै उठ्नुहोस् न वा भन्नुहोस् त नि अब चिया खान्छु चिया पिउँछु निन्द्र त अनि कहाँ भाग्छ भाग्छ अझै